यो तस्बिर हेर्नुहोस्। यो गुलाबी रङको सबैभन्दा ठूलो भाग अहिलेको रुस हो। तर सन् 1991 भन्दा पहिलेसम्म यो क्षेत्रमा रहेका 15 देश मिलेर एउटै देश बनेको थियो, जसलाई युएसएसआर अर्थात् सोभियत सङ्घ भनिन्थ्यो। तर यति ठूलो देश एउटा सानो गल्तीले गर्दा टुक्रा टुक्रामा विभाजित हुन पुग्यो, जसको असर अहिलेसम्म पनि परिरहेको छ। 20औं शताब्दीको इतिहास, अर्थव्यवस्था, विचारधारा, प्रविधि जस्ता हरेक विषयमा प्रभावित पार्ने एउटा विशाल देश कसरी अचानक टुक्रन पुग्यो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी सोभियत सङ्घ बन्यो अनि कसरी र किन यसको विभाजन भयो, आज हामी सोभियत सङ्घ अर्थात् युएसएसआर को बारेमा विशेष चर्चा गर्नेछौँ। सोभियत सङ्घको निर्माण। युएसएसआर को अर्थ हुन्छ युनियन फर सोभियत सोशलिस्ट रिपब्लिक। यसमा सोभियतको अर्थ हुन्छ जसले नियम कानुन बनाउँछ, सोशलिस्टको अर्थ समाजवादी विचारधाराका मानिस अनि रिपब्लिकको अर्थ गणराज्य। 15 गणराज्यको एउटा समूह जो समाजवादी विचारधाराका साथ आफै बनाएको नियम कानुनमा चल्ने गर्दथे। सन् 1917मा जब प्रथम विश्वयुद्ध चलिरहेको थियो, तब रुस साम्राज्यका राजा जार निकोलस द्वितीय थिए। यो पुरै भागमा जार निकोलसको शासन थियो। उनी प्रथम विश्वयुद्धमा सामेल भएका थिए। यही वर्ष रुसमा बोल्सेभिक क्रान्ति भयो। यसलाई अक्टोबर क्रान्ति वा रसियन रिभोल्युसन पनि भनिन्छ। क्रान्तिको नेतृत्व लेनिनले गरेका थिए। लेनिनको नेतृत्वमा रुसी साम्राज्य समाप्त भयो र राजा निकोलसको सत्ता पल्टियो। सन् 1917 देखि सन् 1922 सम्म यो पुरै भागमा गृहयुद्ध चल्यो। यहाँका सबै कम्युनिस्ट पार्टी आपसमा लडिरहेका थिए। तर सन् 1922 सम्म आइपुग्दा लेनिनले सबैलाई शान्त बनाए। यी सबै देशलाई आपसमा मिलाएर यही वर्ष युएसएसआर को स्थापना भयो। यसका नेता लेनिन थिए। यी 15 देशलाई रसियन भाषामा सोभियत भनिन्छ। यी सबै देशका आफ्ना सोभियत थिए, अर्थात् पार्लियामेन्ट जस्तै थिए। युएसएसआर का बारेमा लेनिनको धारणा स्पष्ट थियो। युएसएसआर का 15 देशमा 100 भन्दा बढी अलग अलग सम्प्रदायका मानिस बस्ने गर्दथे। तीमध्ये सबैभन्दा धेरै रसियन थिए। यसका साथै लेनिन तुर्कमेनिस्तानका तुर्क, किर्गिस्तानका किर्गिज लगायतका सबै नन रसियनहरूलाई पनि एक अर्कामा घुलमिल होउन् भन्ने चाहन्थे। वास्तवमा लेनिन युएसएसआरलाई एउटा लोकतान्त्रिक देश बनाउन चाहन्थे, तर सन् 1924मा उनको मृत्यु भयो। त्यसपछि युएसएसआर को सत्ता स्टालिनले सम्हाले। स्टालिन तानाशाह थिए, हिटलर भन्दा पनि खराब तानाशाह। आफू आउने बित्तिकै उनले मस्कोमा एउटा संसद बनाए। यसको नाम सुप्रिम सोभियत अफ सोभियत युनियन राखियो। यहीँबाट युएसएसआरमा तानाशाही शासन सुरु भयो। स्टालिनले युएसएसआरमा एक पार्टी प्रणाली लागू गरे। अब यहाँ कम्युनिस्ट पार्टी मात्र रहने र अरू कसैले कुनै पार्टी खोल्न नपाउने भए। मस्कोमा सुप्रिम सोभियत बनेपछि पूरा युएसएसआर को शक्ति स्टालिनले आफ्नो हातमा लिए। उनको अनुमति बिना युएसएसआरमा केही पनि हुन सक्दैनथ्यो। अर्थतन्त्र, परराष्ट्र नीति लगायत सम्पूर्ण कुरा स्टालिनको कम्युनिस्ट पार्टीको मातहतमा ल्याइयो। स्टालिनको सानो समितिमा केही सीमित व्यक्तिहरू थिए। उनीहरूले नै युएसएसआर को सम्पूर्ण निर्णय गर्ने गर्दथे, अर्थात् युएसएसआर का नेता चयन उनीहरूले नै गर्ने गर्दथे, जसलाई पोलिट ब्युरो भनिन्थ्यो। एक हिसाबले उनीहरूले युएसएसआर माथि राज गरिरहेका थिए। यस क्रममा युएसएसआरले केही राम्रा काम पनि गर्यो। सन् 1928 मा पञ्चवर्षीय योजना संसारमा सबैभन्दा पहिले युएसएसआरले सुरु गरेको थियो। यो योजनाका सुरुवाती दिनमा युएसएसआर निकै सफल पनि भयो। युएसएसआर को सफलता देखेर संसारका अन्य देशले पनि पञ्चवर्षीय योजना ल्याएका थिए, जसमा हाम्रो छिमेकी देश भारत र हाम्रै देश नेपाल पनि सामेल थियो। विश्वका धेरैजसो लोकतान्त्रिक देशमा आजसम्म पनि यो पञ्चवर्षीय योजना लागू छ। स्टालिनकै समयमा युएसएसआर को राजनीति र अर्थव्यवस्था कम्युनिस्ट पार्टीको नियन्त्रणमा आयो। जसले यसको विरोध गर्दथ्यो उसलाई पक्राउ गरेर गुलगमा हाल्ने गरिन्थ्यो। गुलग त्यस्तो जेल थियो जहाँ स्टालिनका विरोधीलाई बन्धक बनाउने गरिन्थ्यो। यहाँ बन्दीलाई रात दिन काम गराइन्थ्यो, यातना दिइन्थ्यो र त्यसपछि मारिन्थ्यो। एकपटक अब यो नक्सा हेर्नुहोस्। यहाँ जति पनि निशाना छन् ती सबै स्टालिनका गुलग हुन्। तपाईलाई यो थाहा पाएर आश्चर्य लाग्न सक्दछ कि हिटलरले यहुदीहरूलाई जसरी ग्यास च्याम्बरमा भरेर मारेका थिए, स्टालिनले त्योभन्दा कैयौं गुणा बढी आफ्नै देशका मानिसलाई यी गुलगमा बन्दी बनाएर मारेका थिए। त्यसैले केही इतिहासकार स्टालिनलाई हिटलर भन्दा पनि क्रूर तानाशाह मान्दछन्।
आफ्नो स्वार्थका लागि स्टालिन आफ्ना विरोधीको मात्र होइन, आफ्नै सेनाका अधिकारी र मन्त्रीको समेत हत्या गराउँथे। जब सन् 1953मा स्टालिनको मृत्यु भयो, त्यति बेलासम्म उसले युएसएसआरका 1,80,00,000 मानिसलाई गुलगमा बन्द गराएका थिए। तीमध्ये लाखौं मानिसलाई मारिएको थियो। यसरी स्टालिनले युएसएसआरका जनतामाथि अत्याचार गरेका थिए। स्टालिनको मृत्युपछि सन् 1985 सम्म युएसएसआरमा जति पनि नेता बने, उनीहरूले स्टालिनले जसरी नै काम गरे। स्टालिनको मृत्युपछि निकिता खुश्रेव कम्युनिस्ट पार्टीका केन्द्रीय सचिव बने। फेरि सन् 1964मा खुश्रेवको स्थान लियोनिड ब्रिजनेभले लिए। त्यसपछि सन् 1977मा नयाँ संविधान अनुसार लियोनिड ब्रिजनेभ युएसएसआरका प्रथम राष्ट्रपति चुनिए। सन् 1982मा उनको पनि मृत्यु भयो। त्यसपछि युरी आन्द्रोपोभ आए, तर 2 वर्षमै उनको पनि मृत्यु भयो। अनि कोस्टान्टिन चार्नेनको युएसएसआरका राष्ट्रपति बने, तर उनको पनि 1 वर्षमै निधन भयो। त्यसपछि सन् 1985मा मिखाइल गोर्बाचेभ युएसएसआरका राष्ट्रपति बने। यीमध्ये गोर्बाचेभलाई छोडेर बाँकी सबै स्टालिनकै पथमा चलेका थिए। तर जब मिखाइल गोर्बाचेभ कम्युनिस्ट पार्टीका महासचिव तथा युएसएसआरका राष्ट्रपति बने, तब उनले केही विशेष नीतिहरू लिए, जसको कारण सोभियत संघ अर्थात् युएसएसआर 15 टुक्रामा विभाजित हुन पुग्यो। त्यसो त यहाँ तपाईलाई युएसएसआर टुक्रनुमा मिखाइल गोर्बाचेभ नै मुख्य जिम्मेवार लाग्न सक्छ, तर यसको गहिराईमा अन्य धेरै कारणहरू पहिल्यै निर्माण भइसकेका थिए। पहिलो कारण तानाशाही शासन। देश टुक्रनुको सबैभन्दा पहिलो कारण तानाशाही शासन नै थियो। स्टालिनदेखिका सबै कम्युनिस्ट शासकले जनतालाई दमन गर्ने काम मात्रै गरे। उनीहरूको आवाज दबाइयो, स्वतन्त्रता हनन गरियो, जसको कारण जनता आफ्ना शासकप्रति सशंकित बन्न पुगे। दोस्रो कारण अन्तरिक्षमा जाने होड। दोस्रो विश्वयुद्धपछि युएसएसआर र अमेरिका विश्वको महाशक्ति बन्ने होडबाजीमा लागेका थिए। अन्तरिक्षमा सबैभन्दा पहिले कसले स्याटेलाइट पठाउन सक्छ भन्ने प्रतिस्पर्धा चलेको थियो। यसमा युएसएसआरले अमेरिकालाई जित्यो। अन्तरिक्षमा दुनियाँको पहिलो सेटेलाइट युएसएसआरले पठाएको थियो। यसको नाम थियो स्पुत्निक 1 र यसलाई सन् 1957मा अन्तरिक्षमा पठाइएको थियो। स्पेसमा पहिलो मानव पठाउने दौडमा पनि युएसएसआरले नै जित्यो। स्पेसमा जाने संसारको पहिलो व्यक्ति युएसएसआरका युरी गागरिन बने, जो सन् 1961मा अन्तरिक्षमा गएका थिए। जनावरमा पनि युएसएसआरकै लाइका नामक कुकुर पहिलो पटक अन्तरिक्षमा गएको थियो। यी सबै कुरामा युएसएसआरले अमेरिकालाई जितेको थियो। तर यो कार्यमा युएसएसआरले धेरै पैसा खर्च गर्यो। यसमा अर्बौं खरबौं रुबल खर्च भएको थियो। अन्तरिक्षमा युएसएसआरले नाम सिवाय अरू केही पाउने थिएन। त्यहाँ कसैले सुन, चाँदी, हीरा, मोती फेला पारेको थिएन। त्यसैले अन्तरिक्षमा जाने दौडमा युएसएसआरले आवश्यकताभन्दा धेरै पैसा खर्च गरेको थियो। तेस्रो कारण हतियारको होड। त्यतिबेला परमाणु युग सुरु भएको थियो। जापानको हिरोसिमा र नागासाकीका बारेमा त तपाईलाई जानकारी नै होला। युएसएसआरलाई अमेरिकासँग डर थियो। उसको डर पनि जायज थियो, किनकि अमेरिकाले जापानमाथि 2वटा परमाणु बम खसालिसकेको थियो। यसकारण युएसएसआरले पनि एकपछि अर्को परमाणु हतियार बनाउन थालेको थियो। त्यही बेला दुवै देश परमाणु हतियार बनाउने प्रतिस्पर्धामा थिए। त्यो समयमा यी दुवै देशसँग कुल 26,000 परमाणु थिए। हुन त अनौठो कुरा के हो भने यी दुवै देशले अन्धाधुन्द परमाणु हतियार बनाइरहेका थिए। यसरी धेरै परमाणु हतियार बनाउनुको मुख्य कारण नै यही हो कि यदि दुश्मन देशले आफ्नो परमाणु हतियार भएको स्थानमा आक्रमण गर्यो भने त्यो त सबै नष्ट हुने भयो। त्यति मात्र होइन, त्यसले त आफैलाई असर गर्ने भएको हुँदा दुवै देशले परमाणु हतियार प्लेन, सबमरिन, जमिन लगायतका फरक फरक स्थानमा राख्नका लागि यति धेरै परमाणु हतियारको निर्माण गरिरहेका थिए। यसका साथै दुवै देश आफ्ना सेनाको आकार बढाउनतर्फ लागेका थिए। आर्मीका गाडी, ट्याङ्क, सबमरिन, फाइटर प्लेन लगायतका युद्ध सामग्रीका लागि दुवै देश अथाह पैसा खर्च गरिरहेका थिए। हतियारको होडमा युएसएसआरले अमेरिकालाई बराबरको टक्कर दिएको थियो, तर युएसएसआरलाई यसको भारी मूल्य चुकाउनु पर्यो। यसरी भएको खर्चका कारण युएसएसआरको अर्थतन्त्र ओह्रालो लागेको थियो। उसको ढुकुटी बिस्तारै खाली हुँदै गइरहेको थियो। चौथो कारण शीतयुद्ध। अमेरिका र युएसएसआर दुवैलाई विश्वको महाशक्ति बन्नु थियो। युएसएसआर कम्युनिस्ट देश थियो भने अमेरिका प्रजातान्त्रिक मुलुक थियो।
युएसएसआर संसारभर कम्युनिजम फैलिरहोस् भन्ने चाहन्थ्यो, तर अमेरिका दुनियाँभर लोकतन्त्र फैलियोस् भनेर लागेको थियो। त्यसैले युएसएसआर कम्युनिस्ट देशलाई सहयोग गरिरहेको थियो भने अमेरिका प्रजातान्त्रिक देशको पक्षमा उभिएको थियो। त्यतिबेला उत्तर कोरिया, चीन, क्युबा, भियतनाम जस्ता देशलाई युएसएसआरले सहयोग गरिरहेको थियो। युएसएसआरले यी देशलाई हतियार, प्रविधि र अन्य आवश्यक सामान र पैसा समेत सहयोग गरिरहेको थियो। यो सब शीत युद्धको समयमा चलिरहेको थियो, तर यो युद्ध 1-2 वर्ष चलेको थिएन। यो करिब 45 वर्षसम्म चलेको थियो। दोस्रो विश्वयुद्धपछिको तुरुन्तै सुरु भएको शीत युद्ध सन् 1991 सम्म चलेको थियो। यति लामो समयसम्म कम्युनिस्ट देशलाई सघाउने क्रममा युएसएसआरलाई धेरै घाटा लाग्यो। उसको अर्थतन्त्र धेरै ओह्रालो लाग्दै गयो। यता भियतनाम र अमेरिकाको युद्धमा युएसएसआरको सहयोगका कारण भियतनामले युद्ध त जित्यो, तर यो युद्धमा युएसएसआरको अत्यधिक पैसा खर्च भएको थियो। पाँचौं कारण नरकीय नोकरशाही। यति ठूलो देशमा एउटा सानो समितिले शासन गरेको कारण युएसएसआरमा नोकरशाही तथा तानाशाही प्रवृत्तिको विकास भएको थियो। यो प्रवृत्ति युएसएसआरका 1-2 होइन, सबै सम्प्रदायमा बढ्दै गइरहेको थियो। यति जटिल नियम कानुन बनाइएका थिए कि सामान्य मानिसलाई बाँच्न समेत मुस्किल हुँदै गइरहेको थियो। अहिले उत्तर कोरियामा जस्तो भइरहेको छ, त्यतिबेला युएसएसआरमा पनि त्यस्तै अवस्था थियो। छैठौं कारण विफल अर्थव्यवस्था। युएसएसआरको अर्थव्यवस्था जर्मनीका कार्ल मार्क्सबाट प्रेरित थियो। यसमा उत्पादन, बाँडफाँड, लेनदेन तथा स्रोत साधन सबैलाई सामाजिक सम्पत्ति मानिन्थ्यो। युएसएसआरका सबै व्यवसाय, कल कारखाना र उद्योगको मालिक त्यहाँको कम्युनिस्ट पार्टी थियो। जनताले पार्टीको उद्योगमा काम गर्नुपर्दथ्यो। आम नागरिक आफ्नो व्यक्तिगत व्यवसाय गर्न पाउँदैनथे। यसकारण युएसएसआरका जनताको ठूलो संख्या खेती र उद्योगमा लगाइएको थियो। तर अमेरिकामा नागरिक आफ्नै व्यवसाय गर्न स्वतन्त्र थिए। त्यहाँका जनता आफ्नै उद्योग, कल कारखाना खोल्न र खेती गर्न सक्थे। त्यसको मालिक पनि उनीहरू आफै हुन्थे। तर युएसएसआरमा यस्तो गर्न रोक लगाइएको थियो। यसकारण युएसएसआर आर्थिक रूपमा अमेरिका भन्दा पछि पर्दै गयो। सन् 1980 को दशक आउँदासम्म युएसएसआरको जीडीपी अमेरिकाको भन्दा आधा हुन पुग्यो। सातौं कारण सोभियत अफगान युद्ध। युएसएसआरको सरकार विश्वका कुनै पनि कम्युनिस्ट देशलाई मद्दत गर्दथ्यो। कुनै समय अफगानिस्तान पनि एउटा कम्युनिस्ट देश थियो, तर अफगानिस्तानमा मुजाहिद्दिन नामक एउटा समूहको गठन भएसँगै यो समूह कम्युनिस्ट पार्टीको विरुद्धमा उभियो। मुजाहिद्दिनले अफगान सरकारसँग युद्ध सुरु गर्यो। त्यसैले युएसएसआर पनि अफगानिस्तानको कम्युनिस्ट सरकारको सहयोगका लागि युद्धमा होमियो। यो युद्ध सन् 1979 मा सुरु भएको थियो। यो युद्धमा एकातिर मुजाहिद्दिन थियो भने अर्कोतर्फ अफगान सरकार र युएसएसआर थिए। यो युद्ध 10 वर्षसम्म चल्यो, अर्थात् सन् 1989 सम्म। यो युद्धमा युएसएसआरका 15,000 सैनिक मारिए भने 50,000 भन्दा धेरै घाइते भए। तर यस युद्धमा युएसएसआर मुजाहिद्दिन जस्तो सानो समूहसँग हारेका कारण विश्वमा उसको छवि खराब बन्न पुग्यो। यसको असर उसको अर्थतन्त्रमा पनि परिरहेको थियो। आठौं कारण राम्रो शिक्षा। शिक्षा एउटा यस्तो हतियार हो जुन तरबार भन्दा पनि धारिलो हुन्छ। युएसएसआरमा सशक्त तानाशाही हुँदाहुँदै पनि सन् 1980 सम्म आइपुग्दा लाखौं नागरिक शिक्षित भएका थिए। यसकारण जनतामाथि लगाइएको भारी प्रतिबन्ध बिस्तारै कम हुँदै गइरहेको थियो। शिक्षाका कारण जनताले दुनियाँका बारेमा थाहा पाउन थाले। शिक्षित व्यक्तिहरूले सामाजिक समूह बनाउन थाले जुन छिट्टै प्रभावशाली बन्दै गए। जनता बिस्तारै जागृत बन्दै गइरहेका थिए अनि आफूहरू अन्यायमा परेको बुझ्दै गइरहेका थिए। यहाँ तपाईँ यस तस्बिरमा देख्न सक्नुहुन्छ कि युएसएसआरको अर्थतन्त्र कसरी खस्कँदै गइरहेको थियो। सन् 1928 मा युएसएसआरको अर्थतन्त्र सबैभन्दा राम्रो थियो भने 80 को दशकमा आइपुग्दा युएसएसआरको अवस्था सबैभन्दा खराब हुन पुगेको थियो। सन् 1985 मा मिखाइल गोर्बाचेभ कम्युनिस्ट पार्टीका महासचिव तथा युएसएसआरका राष्ट्रपति बने। उनी युएसएसआरका पहिलो त्यस्ता राष्ट्रपति थिए जो आफ्ना जनतालाई स्वतन्त्रता दिन चाहन्थे। तर त्यहाँ उनीमाथि धोखा भयो र उनको पुरै योजना चकनाचुर भयो। गोर्बाचेभ युएसएसआरको राष्ट्रपति भएपछि सबैभन्दा पहिला उनले देशको खस्केको आर्थिक स्तर उकास्ने निर्णय गरे। यसका लागि उनले 2वटा नीति लागू गरे। पेरेस्ट्रोइका र ग्लासनोस्ट उनले ल्याएका 2 पोलिसी अर्थात् नीति थिए।
यी रसियन भाषाका शब्द हुन्। ग्लासनोस्ट पोलिसीको अर्थ थियो कि युएसएसआरका जनतालाई देख्ने र बोल्ने स्वतन्त्रता छ। उनीहरू आफ्नो मनमा लागेको लेख्न र बोल्न स्वतन्त्र छन्। त्यसपछि त्यहाँका मिडियाले युएसएसआरको सरकार विरुद्ध लेख्न सुरु गरे। यसले नागरिक स्तरमा ठूलो असर गर्यो। मतलब वर्षौंदेखि आम नागरिकमा गुम्सिएर रहेका कुराहरू एकैपटक विस्फोट हुन पुगे। मुख्य कुरा त देशको अर्थतन्त्र सुधार्न अनि देशमा सुशासन ल्याउन नागरिकहरूको आवाज निरन्तर उठिरहे। यति मात्र होइन, जुन 15 देश मिलेर युएसएसआर बनेको थियो तीमध्ये केही देश त स्वतन्त्रताको माग समेत गर्न थाले। सबैभन्दा पहिले तुर्कमेनिस्तानका जनता आफ्नो देशको स्वतन्त्रता माग गर्न थाले भने यता काजाकिस्तानका जनताहरूले पनि स्वतन्त्रताको माग गर्न थाले। यी सबै देशका जनता मिडियाका कारण जागृत हुन थालेका थिए र आफ्नै सरकार विरुद्ध विभिन्न स्थानमा आन्दोलन सुरु भयो। एस्टोनिया, लात्भिया लगायतका देशले पनि स्वतन्त्रताको माग गर्न थाले, किनकि अब उनीहरूलाई जेल हाल्ने कोही थिएन। दोस्रो पोलिसी अर्थात् पेरेस्ट्रोइका मार्फत निर्वाचन ल्याइयो, किनकि आजसम्म युएसएसआरमा कम्युनिस्ट पार्टीले चुनेको व्यक्ति मात्रै नेता हुन्थ्यो। एउटै नेता, त्यो पनि पार्टीका सदस्यले चयन गर्दथे। तर अब यो पोलिसीका कारण एउटै पदमा कम्युनिस्ट पार्टीका 2 नेता चुनाव लड्न सक्थे। अर्थात् जनता आफूलाई मन परेका नेतालाई मतदान गर्न सक्दथे। यो पोलिसी अन्तर्गत युएसएसआरमा वैदेशिक लगानी पनि आह्वान गरियो। अब विदेशका लगानीकर्ताले पनि युएसएसआरमा उद्योग खोल्न सक्थे, आफ्नो व्यापार गर्न सक्थे, ताकि स्थानीय जनताले रोजगारी पाउन सकुन्। यस अघिसम्म युएसएसआरका जनताले समेत आफ्नो व्यक्तिगत व्यवसाय गर्न सक्दैनथे। यो पोलिसी आएपछि युएसएसआरका जनताले पनि आफ्नै व्यवसाय गर्न पाउने भए, अर्थात् व्यक्तिगत व्यवसायका लागि छुट दिइयो। यी 2 पोलिसी मार्फत युएसएसआर फेरि विकसित देश बन्न सकोस् भन्ने गोर्बाचेभको योजना थियो। तर यिनै 2 पोलिसी नै युएसएसआर टुक्रने मुख्य कारण बन्न पुग्यो। सन् 1989लाई क्रान्तिको वर्ष मानिन्छ, किनकि यो वर्ष संसारभर विभिन्न क्रान्ति भएका थिए। युएसएसआरका छिमेकी मुलुक पोल्यान्ड, बुल्गेरिया र रोमानियामा कम्युनिस्ट सरकार थियो, तर यिनीहरू युएसएसआरका सदस्य थिएनन्। तर यहाँका सरकार पनि त्यही गर्दथे जुन युएसएसआरको सरकारले भन्ने गर्दथ्यो। अर्थात् यहाँको सरकार एक हिसाबले युएसएसआरको कठपुतली सरकार थियो, जो सबै आदेश मस्कोबाट लिने गर्दथे। तर गोर्बाचेभका 2 पोलिसीका कारण युएसएसआरको कठपुतली सरकार हटाउन यी देशमा क्रान्ति सुरु भयो। यहाँ मात्रै होइन, विस्तारै छिमेकी अन्य देशमा पनि यसको प्रभाव पर्दै गयो। युगोस्लाभिया, चेकोस्लोभाकिया, पूर्वी जर्मनी र हंगेरी जस्ता धेरै देशमा कम्युनिस्ट सरकार हटाउनका लागि क्रान्ति भयो। सन् 1991 सम्म आइपुग्दा रोमानिया बाहेक यी सबै देशबाट कम्युनिस्ट सरकार हटाइयो। त्यतिबेला रोमानियाका तानाशाह निकोलस केउस्काउले आफ्नै जनतामाथि आर्मी परिचालन गरेका थिए। त्यतिबेला कैयौं जनता मारिएका थिए। तर पछि रोमानियाका जनताले निकोलस र उनकी पत्नीलाई टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरेर मारेका थिए। त्यसपछि यी सबै देशबाट युएसएसआरका कठपुतली सरकार हटाएर लोकतान्त्रिक सरकार बने। त्यतिबेला गोर्बाचेभले चाहेका भए यी देशमा युएसएसआरका सेना परिचालन गरेर क्रान्ति दबाउन सक्थे, तर उनले त्यहाँ आफ्ना सेना पठाउन मानेनन्। यसभन्दा पहिला युएसएसआर यी देशहरूमा हस्तक्षेप गर्ने गर्थ्यो। जस्तो कि सन् 1956मा हंगेरीमा क्रान्ति हुँदा त्यतिबेला युएसएसआरले आफ्ना सेना पठाएर त्यसलाई दबाएको थियो, जसको कारण हंगेरीका धेरै जनता मारिएका थिए। तर गोर्बाचेभले यस्तो गरेनन् र यी सबै देश स्वतन्त्र भए। यसभन्दा पहिले जर्मनी 2 भागमा बाँडिएको थियो। यो क्रान्तिपछि सन् 1989मा बर्लिनको पर्खाल पनि भत्काइयो र दुवै जर्मनी फेरि एक भए। त्यतिबेला जर्ज डब्ल्यू बुश अमेरिकाका राष्ट्रपति थिए। उनले पनि रुससँगको शीत युद्ध समाप्त भएको घोषणा गरे, किनकि अब युरोपका प्राय देशमा कम्युनिस्ट सरकार ढलेको थियो र पूर्वी युरोपका प्राय देश स्वतन्त्र भएका थिए। तर युएसएसआर भने अझै पनि टिकिरहेको थियो। युरोपका देश स्वतन्त्र भएको देखेर युएसएसआरका 15 गणराज्यमा पनि स्वतन्त्रता हुने माग उठ्न थाल्यो। सबैभन्दा पहिला एस्टोनिया, लात्भिया र लिथुआनियाले स्वतन्त्रताको माग गरे, किनकि दोस्रो विश्वयुद्धभन्दा पहिले यी 3वटै देश स्वतन्त्र थिए। तर दोस्रो विश्वयुद्धमा युएसएसआरले यी 3वटै देश कब्जा गरेको थियो। त्यसैले सबैभन्दा पहिले यी 3वटा देश स्वतन्त्र भए।
फेरि सन् 1991 मा USSR का बाँकी देशले पनि आफै स्वतन्त्र भएको घोषणा गरे। त्यसपछि यी सबै देशमा निर्वाचन भयो र सो निर्वाचनमा सबै देशमा कम्युनिस्टको पराजय भयो। यही क्रममा सन् 1991 को अगस्टमा एउटा ऐतिहासिक घटना भयो जसलाई अगस्ट कुप भनिन्छ। USSR को सत्ता मिखाइल गोर्बाचेभको हातमा थियो। सन् 1991 अगस्टमा उनी क्रिमिया गएका थिए। त्यतिबेला कम्युनिस्ट पार्टीका अन्य ठूला नेता USSR नटुक्रियोस् भन्ने चाहन्थे। ती कम्युनिस्ट नेतामा USSR का रक्षा मन्त्री, उपराष्ट्रपति लगायतका थिए। उनीहरू यो सब मिखाइल गोर्बाचेभको नीतिका कारण भएको निष्कर्षमा पुगेका थिए र उनीहरू गोर्बाचेभलाई सत्ताबाट हटाउन चाहन्थे। यसकारण कम्युनिस्ट नेता मिलेर क्रिमिया गएका गोर्बाचेभलाई त्यहीँ नजरबन्द गरिदिए र USSR भरि गोर्बाचेभ बिरामी भएको झुटो खबर फैलाए। त्यसपछि USSR मा इमर्जेन्सी लगाइयो र उनीहरू आफैले देश चलाउने घोषणा गरे। वास्तवमा यो षड्यन्त्र रच्नेमा जम्मा 8 कम्युनिस्ट नेता थिए। त्यसपछि USSR का जनता पनि रिसाए र सडकमा उत्रिए। मस्को, सेन्ट पिटरबर्ग जस्ता ठूला शहरका लाखौं जनता सडकमा ओर्लिए। कम्युनिस्ट सरकारले सन् 1991 अगस्ट 19 मा USSR को सेना बोलायो ताकि जनता डराएर फर्कुन्। तर आर्मीकै धेरैजसो अफिसरले यो आन्दोलनमा आउन अस्वीकार गरे किनकि उनीहरू आफै जनता विरुद्ध जान चाहँदैनथे। आर्मीले नै आउन नमानेपछि अगस्टको फेल भयो। आर्मी त आएका थिए तर धेरै कम। जनता आर्मीका ट्याङ्कमा चढेर स्वतन्त्रता मागिरहेका थिए। उनीहरूले आर्मीका ट्याङ्कलाई गुलाबको फूलले स्वागत गरेका थिए। बोरिस एल्सिन कम्युनिस्ट पार्टीका ठूला नेता थिए। उनी विघटनपछिको रुसका बासिन्दा थिए। यो अगस्ट कुपमा जनतालाई सपोर्ट गर्नका लागि एल्सिन सडकमा आएका थिए। उनले आर्मीका ट्याङ्कमाथि चढेर जनताका पक्षमा जबरजस्त भाषण गरे। उनले भने USSR धेरै ठूलो छ, यसकारण हामीलाई धेरै घाटा भएको छ। हाम्रा लागि यो बिल्कुल फाइदाजनक छैन। त्यसैले USSRबाट रसियालाई स्वतन्त्र गर, किनकि USSR का अन्य देश साना साना छन्। यसको बोझ रसियाले उठाउनु हुँदैन। त्यसैले रसिया पनि स्वतन्त्र हुनुपर्दछ। USSRलाई टुक्र्याउने र सबै देशलाई स्वतन्त्र बनाउने जनताको माग पनि पूरा गर्नुपर्छ। त्यसैले हामी इमर्जेन्सी लागू हुन दिँदैनौँ। यसका साथै बोरिस एल्सिनले कम्युनिस्ट पार्टीबाट राजीनामा दिए। जनता जे चाहन्थे एल्सिन पनि त्यही चाहन्थे। उनले सडकमा आएका जनताको राम्ररी नेतृत्व गरे। त्यसैकारण छोटो समयमा नै एल्सिन ठूलो नेताका रूपमा देखा परे। त्यसपछि USSRबाट फुटेपछिको रसियामा निर्वाचन भयो। त्यसमा बोरिस एल्सिनले जिते र रुसका पहिलो राष्ट्रपति बने। USSR का राष्ट्रपति मिखाइल गोर्बाचेभ जब फर्केर मस्को आए त्यतिबेलासम्म सबै शक्ति बोरिस एल्सिनको हातमा पुगिसकेको थियो। गोर्बाचेभले चाहेर पनि केही गर्न सक्दैनथे। सन् 1991 अगस्ट 8 मा एउटा सम्झौता भयो जसको नाम थियो बेलाभेजा एकर्ड्स। USSR का सबैभन्दा ठूला 3 देश रुस, युक्रेन र बेलारुसले स्वतन्त्र देश भएको सम्झौतामा हस्ताक्षर गरेका थिए। यसैका साथ USSR टुक्रियो। मिखाइल गोर्बाचेभ यो सबै हेरिरहेका थिए। उनी जुन देशका राष्ट्रपति थिए अब त्यो देश नै बाँकी थिएन। त्यसैले गोर्बाचेभले सन् 1991 डिसेम्बर 21 मा USSRबाट स्वतन्त्र भएका सबै देशका राष्ट्रपतिलाई बोलाएर अल्मा-आटा डिक्लेरेसन भयो। यो डिक्लेरेसनमा मिखाइल गोर्बाचेभले हस्ताक्षर गरेर सबै देशलाई स्वतन्त्र बनाइदिए। डिसेम्बर 25 मा गोर्बाचेभले USSR को राष्ट्रपति पदबाट राजीनामा दिए। यसरी सोभियत संघको विघटन भएको थियो। विभाजनपछि 15 देशमा कस्तो अवस्था थियो? USSRबाट स्वतन्त्र भएका सबै 15 देश रसिया, इस्टोनिया, लात्भिया, लिथुआनिया, बेलारुस, युक्रेन, मोल्डोभा, जर्जिया, आर्मेनिया, अजरबैजान, उज्बेकिस्तान, तुर्कमेनिस्तान, कजाकिस्तान, किर्गिस्तान र ताजिकिस्तानका लागि सन् 1990 को दशक निकै खराब रह्यो किनकि विभाजनपछि नयाँ सरकार बनेको थियो। उसको हातमा केही पनि थिएन। देशको ढुकुटी रित्तो थियो। सबै कुरा नयाँ ढङ्गबाट सुरु गर्नुपर्ने अवस्था थियो। यसकारण यी सबै देशको GDP निकै खस्केको थियो। केही देशमा त आधा भन्दा पनि कम GDP भएको थियो। बेरोजगारी ज्यादा भएकाले गरिबी बढ्न थाल्यो, जसका कारण हिंसा पनि बढ्न थाल्यो। नयाँ देशमा भ्रष्टाचार निकै बढ्यो। गरिब अझै गरिब बन्दै गए, धनी अझै धनी बन्दै गए। यो दशक उनीहरूका लागि निकै खराब थियो। तर सन् 2000 पछि सबै कुरा ठिक हुन थाल्यो। सबै देशले आफ्नो गति लिएका थिए।
युएसएसआर टुक्रेपछि संसारमा के परिवर्तन आयो? युएसएसआर टुक्रेपछि महाशक्ति बन्ने होडबाजी समाप्त भयो। अमेरिका एक्लै महाशक्तिका रूपमा टिकिरह्यो। उसले युएसएसआर टुक्रेपछि संसारमा एक्लै वर्चस्व जमायो। युएसएसआर टुक्रेपछि शीत युद्ध पनि समाप्त भयो। पूर्वी युरोपबाट कम्युनिजम समाप्त भयो। यी सबै देशमा लोकतन्त्र स्थापना भयो। दोस्रो विश्वका कम्युनिस्ट देशलाई युएसएसआरको सहयोग प्राप्त हुन बन्द भयो, किनकि युएसएसआर आफै समाप्त भएको थियो। लामो समयसम्म मानिसलाई दमन गरेर, दास बनाएर, तर्साएर, धम्काएर उनीहरूमाथि शासन गर्न सकिँदैन भन्ने कुरा पुष्टि भएको थियो भने विश्वमा लोकतन्त्रका लागि बाटो खुला भएको थियो। दर्शकवृन्द, यो थियो युएसएसआर बनेको र टुक्रेको कथा। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।